सबैजनालाई नमस्कार। म दाङबाट एचएन पाण्ड्य। आज म यहाँहरूमाझ कक्षा 12 को अनिवार्य नेपाली विषय अन्तर्गत पाठ 1 मा समावेश गरिएको कवि गोपाल प्रसाद रिमालद्वारा रचना गरिएको आमाको सपना कवितालाई लिएर उपस्थित भएको छु। आजको यस बसाइमा प्रगतिवादी कवि गोपाल प्रसाद रिमालद्वारा रचना गरिएको आमाको सपना कविताको भावार्थ बोध गर्नेछौँ। सर्वप्रथम लागौं कवि गोपाल प्रसाद रिमालको परिचयतर्फ। गोपाल प्रसाद रिमाल विक्रम सम्वत 1975 साल जेठ 18 गते काठमाडौँमा जन्मिएका हुन्। विक्रम सम्वत 1991 सालको प्रवेशिका परीक्षामा बोर्ड प्रथम भएका रिमालले आइए सम्मको औपचारिक अध्ययन पूरा गरेका थिए। उनको स्वभाव निर्भीक, स्वाभिमानी र विद्रोही खालको थियो। आमाको सपना कृतिले विक्रम सम्वत 2019 सालमा मदन पुरस्कार प्राप्त गरेको थियो। रिमाल आधुनिक नेपाली कविताको दोस्रो मोड स्वच्छन्दतावादी प्रगतिवादी धाराका सशक्त कवि हुन्। विक्रम सम्वत 1997 मा शुक्रराज शास्त्री, गंगालाल श्रेष्ठ, दशरथ चन्द्र र धर्मभक्त माथेमालाई फाँसी दिइएको घटनाले उनीमा अझ बढी विद्रोही चेत मौलाएको पाइन्छ। राणा विरोधी रचनाहरू सिर्जना गरेकै कारण उनलाई विक्रम सम्वत 2003 र विक्रम सम्वत 2007 साल गरी 2 पटक जेलमा राखिएको थियो। यसरी साहित्यका माध्यमबाट समाज परिवर्तनको अपेक्षा राख्ने प्रगतिवादी कवि रिमालको विक्रम सम्वत 2030 साल कार्तिक 8 गते काठमाडौँमा निधन भएको थियो। अब लागौं कविताको परिचय र भावार्थतर्फ। सर्वप्रथम कविताको पृष्ठभूमि र परिचयतर्फ लागौं। विक्रम सम्वत 2000 सालमा शारदा पत्रिकामा प्रकाशित यो कविता आमाको सपना कविता संग्रह 2019 मा संग्रहित छ। गोपाल प्रसाद रिमालद्वारा रचना गरिएको प्रस्तुत आमाको सपना कविता नेपालमा प्रजातन्त्रको स्थापनाका लागि क्रान्तिको आह्वान गरी रचना गरिएको कविता हो। क्रान्तिकारी भावनाले ओतप्रोत भएको यो कविता रिमालको ज्यादै चर्चित कविता हो। राणा शासन विरुद्धको क्लम क्रान्तिका रूपमा चिनिने यो कविता निकै उत्कृष्ट कविता हो। एक दिन क्रान्ति जरुर हुने र निरङ्कुशताको अन्त्य र दमन शोषण रहित प्रजातान्त्रिक समाजको स्थापना भई क्रान्तिको सपना पूरा हुने कवितामा विश्वास व्यक्त गरिएको छ। समाजमा विद्यमान अधर्म, असत्य र अन्यायको अन्त्यका लागि क्रान्तिको आवश्यकता रहेको भाव कवितामा व्यक्त भएको छ। एक न एक दिन आधी बेहरी सहितको तुफान आई काल रात्रिको अन्त्य भई सुनौलो बिहानीको आगमन भएरै छाड्ने कुरा कवितामा उल्लेख गरिएको छ। कवितामा सामाजिक परिवर्तनको आवाज मुखरित भएको छ। सत्य, धर्म, न्यायको स्थापनाको लागि क्रान्ति हुनै पर्ने भन्दै निरङ्कुश जहानिया राणा शासनको विद्रोह घन्काउँदै राणा शासनको अन्त्य गरी प्रजातान्त्रिक व्यवस्थाको स्थापना गर्नका लागि अन्याय, अत्याचार, शोषण, दमनका विरुद्ध आवाज उठाएर देश र जनताको मुक्तिका लागि प्राणको बाजी थापेर लड्नु पर्ने भाव कवितामा व्यक्त गरिएको छ। यो कविता क्रान्तिको बिगुल फुक्ने कविता हो। 104 वर्षसम्म चलेको एकतन्त्री निरङ्कुश जहानिया राणा शासनले थिलो थिलो पारेकाले निकै अत्तालिएकी नेपाल आमाले यसको अन्त्य हुनुपर्ने चाहना व्यक्त गरेको कुरा कविले कवितामा बडो रचनात्मक ढंगले प्रस्तुत गरेका छन्। राणा शासनको अन्त्य एवं प्रजातान्त्रिक समुन्नत समाजको आशा गरी रचना गरिएको प्रस्तुत कवितामा पूर्णतः राणा शासनको विरोध गरिएको हुनाले यस कवितालाई राणा शासन विरुद्धको कलम क्रान्तिका रूपमा लिइन्छ। छोरा जन्मेर त्यसले देशको असमानताको अन्त्य गर्ला भन्ने आशा राखेकी नेपाल आमाले
हरेक सन्तानको जन्म पश्चात ऊ क्रान्ति पुरुष हो कि भनेर सन्तानको मुख हेरेको सन्दर्भ कवितामा पाइन्छ। जन्मिएका छोराहरू क्रान्ति पुत्र हुन नसके पनि एक दिन अवश्य क्रान्ति पुत्र जन्मने र परिवर्तन गरेरै छाड्ने आशावादी विचार राख्दै भावी सन्ततिबाट क्रान्ति सम्भव हुने र त्यसबाट आफूले मुक्ति पाउने आमाको सपना रहेको कुरा कवितामा उल्लेख छ। आमा र छोराको संवादात्मक शैलीमा रचना गरिएको प्रस्तुत कवितामा क्रान्तिप्रति पूर्ण विश्वास राख्ने आमाले नेपाल आमालाई र छोराले तमाम नेपालीहरूलाई र त्यो सर्वनामले क्रान्तिलाई संकेत गरेको छ। कविताको प्रारम्भमा छोराले आमालाई त्यो आउँछ भनी प्रश्न गरेका छन्। यहाँ त्यो सर्वनामले क्रान्तिको संकेत गरेको छ। अन्याय, अत्याचार, विभेद र असमानताको जालोले घेरेको अन्धकारलाई चिरी उज्यालो ल्याउन क्रान्ति आउने कुरामा विश्वास व्यक्त गरिएको छ। बिहानको सूर्य जस्तै उज्याला किरण छर्दै आउने क्रान्तिले कम्बरमा झुन्ड्याएको नेपाली वीरताको प्रतीक शीत झैं टलक्क टल्किने खुकुरीको माध्यमबाट अधर्म, अन्याय, अत्याचारको अन्त्य गर्ने घोषणा आमाले गरेकी छन्। परिवर्तन हिउँ र आगो भन्दा पनि बढ्ता छुइने अर्थात् प्रत्यक्ष अनुभव गर्न र उपभोग गर्न सकिने गरी प्रभावकारी रूपमा आउने कुरामा आमा विश्वस्त छिन्। क्रान्तिले हरेक पुत्रमा चेतनाको बीज रोपिदिने र क्रान्तिको प्रभावलाई सहन, महत्वलाई बुझ्न र परिणामलाई ग्रहण गर्न सक्ने क्षमताको विकास हुने भन्दै आमाले छोरालाई परिवर्तनको पक्षमा लाग्न हौसला दिएकी छन्। क्रान्तिको कारण हरेक छोराहरू निडर, आत्मविश्वासी र स्वावलम्बी बन्न सक्ने साथै आफ्नो अस्तित्वको पहिचान र संरक्षण गर्न सक्ने आशावादी भाव आमा मार्फत कवितामा व्यक्त भएको छ। दमन, शोषण र अत्याचार सहितको राणा शासन विरुद्धको क्रान्ति हुरी झैं तीव्र गतिमा आउने र हरेक नेपाली सपुतहरूले त्यसलाई पात भएर पछ्याउने कुरा कवितामा व्यक्त गरिएको छ। कवितामा कविले परिवर्तनलाई, ठूलो क्रान्तिलाई, जुन र अत्याचारलाई जडताको संज्ञा दिँदै राणा शासनको अन्त्य र प्रजातन्त्र प्राप्तिको स्पष्ट संकेत गर्दै राणा शासन अन्त्य हुनुपर्ने र देशमा प्रजातन्त्रको आगमन हुनुपर्ने कुरा व्यक्त गरेका छन्। हरेक पुत्रको जन्मसँगै उसको अनुहारमा परिवर्तनको संवाहक बन्ने सपना देखे पनि तत्कालीन समयसम्म त्यो सपना साकार भइ नसकेको र निकट भविष्यमा राजनीतिक जडता विरुद्ध जन्मिने क्रान्तिको पक्षमा सारा देशवासीहरू उर्लिएपछि आमाको सपना साकार हुने भविष्यवाणी कवितामा गरिएको छ। कवितामा एकतन्त्रीय जहानिया राणा शासनले गरेको अन्याय, अत्याचार, दमन, शोषण, विभेदको अन्त्य गर्नका लागि क्रान्ति आवश्यक रहेको र क्रान्तिका लागि हरेक नेपाली सन्ततिहरू स्वतःस्फूर्त रूपमा संग्राममा आँटिला भएर जुट्ने कुरामा आमा विश्वस्त देखिन्छन् भने चराहरूको चिरबिरले सजिएको बिहानी लोभ लाग्दो हुन्छ, त्यस्तै लोभ लाग्दो तरिकाले प्रजातन्त्र र स्वतन्त्रता उज्यालो छर्दै आउने र त्यसले तमाम नेपालीहरूलाई र आफूलाई समेत सन्तुष्टि दिने कुराको व्यग्र प्रतीक्षामा रहेको कुरा छोराले समेत व्यक्त गरेको कुरा कवितामा बडो कलात्मक ढंगले प्रस्तुत गरिएको छ। समग्रमा कवितामा 104 वर्षसम्म चलेको जहानिया एकतन्त्रीय राणा शासनले गर्दा हरेक नेपालीहरू निकै दुखी भएको, उनीहरूका हक र अधिकारहरू खोसिएको हुँदा यसको प्राप्तिका लागि अब ठूलो क्रान्ति गर्नुपर्ने, यसमा सम्पूर्ण जनताहरू एकताबद्ध भएर लाग्नुपर्ने र क्रान्ति गरेरै छाड्ने र गलत व्यवस्थाको अन्त्य गरी जनताको पक्षमा सही व्यवस्था ल्याउनका लागि हरेक नेपालीहरू एकताबद्ध भएर लाग्नुपर्ने कुरा व्यक्त गरिएको छ।